दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नयाँ श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपालमा जान सक्ने प्राकृतिक र कृत्रिम विपत्तिबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि पहलस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्ने गर्छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले एक साता अघि नेपाल प्रवेश गरेको सलहकिरा, यसको व्यवस्थापन र नियन्त्रणको लागि गर्न सकिने व्यक्तिगत प्रयास र राज्यले गर्दै आएका प्रयासका बारेमा कार्यक्रममा चर्चा गर्नेछौँ। सँगसँगै अर्को विषय जुन क्वारेन्टाइन घरिघरि विवादमा पर्ने गरेको छ, कोरोना सङ्क्रमणको दृष्टिकोणबाट एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहेको क्वारेन्टाइनको विषयमा पनि आज कार्यक्रममा चर्चा गर्दैछौँ। दर्शकवृन्द, एक साता अघि नेपालमा प्रवेश गरेको सलहकिरा देशभर फैलने विज्ञहरूले अनुमान गरेका छन्। विशेष गरी कृषि बाली भित्राउने र बाली लगाउने बेलामा नेपाल प्रवेश गरेको सलहकिराले नेपाली किसानहरूलाई एक किसिमको चिन्ता थपिदिएको छ। विशेष गरी सलहकिराले कृषि बालीमा ठूलो क्षति गराउँदै आएको छ। गत असार 13 गतेबाट नेपालमा समेत सलहकिरा प्रवेश गरेको छ। कीट विज्ञहरूले सलह नेपालमा आउने सम्भावना कम रहेको बताउँदै आए पनि किरा नेपाल प्रवेश गरेको हो। नेपालमा पहिलोपटक सलहकिरा सन् 1962 मा गोदावरी र काठमाडौँमा देखिएको थियो। अहिले नेपाल प्रवेश गरेको सलह सन् 2018 मा अरेबियन प्रायद्वीपमा वंशवृद्धि भएको झुण्ड मानिन्छ। यो वर्ष अनुकूल मौसमको कारण उक्त स्थानमा विभिन्न अन्तरालमा पुनः वंशवृद्धि भएर विशाल झुण्ड तयार भएको विज्ञहरू बताउँछन्। सलहको झुण्ड भारतको राजस्थानबाट अम्फुन आदिसँगै पश्चिमी वायुको सहारामा नेपाल प्रवेश गरिरहेको छ। यो किराको अवस्था यसको एकल र झुण्डमा रहने प्रवृत्तिको अनुसार रङ पनि फरक फरक हुन्छन्। झुण्डमा रहने प्रविधिका सलहको पहिलो अवस्थाको निम्फ कालो हुन्छ भने दोस्रोदेखि पाँचौं अवस्थाको निम्फ कालो र पहेँलो रङको हुन्छ। सलहको झुण्ड दिनको समयमा हावाको बहावसँगै प्रतिदिन 150 किलोमिटरसम्म उड्न सक्छ। सूर्यास्त हुँदा सलहले रुख बिरुवा लगायतका स्थानमा आश्रय लिन्छन् र बिहानको सूर्योदयपछि 1-2 घण्टा घाम तापेर त्यसपछि सक्रिय भई नजिकैको हरियो वस्तु खाने गर्दछ। त्यसपछि मात्र अर्को लामो उडानमा लाग्दछन्। एक दिनमा एउटा किराले आफ्नो औसत शरीरको तौल 2 ग्राम बराबरको हरियो वस्तु खान्छ। मरुभूमिमा यसले उपयुक्त चिस्यान नभएको नरम बालुवामा सतहभन्दा 5 देखि 15 सेन्टिमिटर भित्र पर्ने गरी अण्डा पार्छ। सलहको पोथीले एउटा कोसामा बढीमा 80 देखि 160 सम्म अण्डाहरू पार्दछन्। साधारणतया एउटा पोथीले 6 देखि 11 दिनको फरकमा 3 पटकसम्म अण्डा पार्दछ। सलहको अण्डाबाट बच्चा निस्किनको लागि सरदर 2 हप्ताको समय लाग्दछ। अपरिपक्व वयस्क अवस्था नै यसको सबैभन्दा हानिकारक अवस्था हो। यसको सरदर जीवनचक्र 3 महिनामा पुरा हुन्छ। यसको आयुको कुरा गर्दाखेरि यदि हामीले अब त्यहाँ जब यो अण्डा पार्छ नि, यसले मरुभूमिको यो नरम ठाउँमा माटोमा बलौटे माटोमा यसको अण्डा पार्नको लागि चाहिँ यसलाई चाहिँ एकदम ठिक्क चिस्यान हुनुपर्छ। यसले चिस्यान पुरा भएन भने यसले अण्डा पार्दैन। यो वर्ष के दियो भने भारत लगायत विभिन्न जति पनि मरुभूमि भएका देशहरू छन्, अफगानिस्तान, इरान, होइन, तपाईँको अब अफ्रिकन महाद्वीप, विभिन्न सोमालिया, होइन, केन्या लगायतका देशहरूमा चाहिँ एकदम अनुकूल मौसम भयो यो वर्ष। र यहाँ के भनिएको छ भने विभिन्न अध्ययनहरूले के देखाएको छ भने यो वर्ष चाहिँ विगतका वर्षहरूभन्दा झनै 400 गुणा चाहिँ यसको सङ्ख्या वृद्धि भएको छ भनिएको छ। अब त्यो राजस्थानको अथवा कुनै पनि मरुभूमिमा यसले अण्डा पार्छ, होइन, मरुभूमिको माटोमा अण्डा पारेपछि त्यो अण्डा कोरिनको लागि अथवा त्यसबाट बच्चा निस्किनको लागि 10 देखि 12 दिन समय लाग्छ।
कहिलेकाहीँ यसले 15 दिन पनि लिन सक्छ। अनि त्यसबाट जब बच्चा निस्किन्छ त्यो बच्चाको अवस्था चाहिँ यसले 6वटा अवस्था यसले गुजार्छ। हामी त्यसलाई अङ्ग्रेजीमा चाहिँ इन्स्टार भन्छौँ क्या। फर्स्ट इन्स्टार होइन, सेकेन्ड इन्स्टार, थर्ड इन्स्टार, फोर्थ इन्स्टार, फिफ्थ इन्स्टार अनि सिक्स्थ इन्स्टारमा पुगेपछि चाहिँ त्यो इन्स्टार भनेको चाहिँ त्यसले आफ्नो अवस्थामा चाहिँ परिवर्तन गर्ने हो। त्यसले काँचुली फेर्छ क्या। काँचुली फेरेपछि अनि त्यो दोस्रो अवस्थामा जान्छ अनि फेरि काँचुली फेर्छ, तेस्रो अवस्थामा जान्छ। यसरी यसलाई चाहिँ 6-7 हप्ता लाग्छ यो 6वटा अवस्था पार गर्नको लागि। अनि त्यसपछि अपरिपक्व वयस्क भनेर यिनीहरू निस्किन्छन्। त्यो अपरिपक्व वयस्क यो जुन छ नि यो बच्चा अवस्था भन्छौँ हामी त्यसलाई अङ्ग्रेजीमा चाहिँ निम्फ अथवा होपर भनेर भनिन्छ। यिनीहरू चाहिँ तपाईँको यिनीहरूको पखेटाको चाहिँ पूर्ण रूपमा विकास भएको हुँदैन। जब यो 5औं 6औं अवस्थामा आइपुग्छ अनि बिस्तारै यसको चाहिँ पखेटा चाहिँ पूर्ण रूपमा विकास हुन्छ र परिपक्व अवस्था, परिपक्व वयस्क अवस्था भन्छौँ। त्यो परिपक्व वयस्क अवस्था चाहिँ धेरै खन्चुवा हुन्छ। अनि यिनीहरू चाहिँ त्यहाँ वरिपरि भएको खानेकुराहरू खानको लागि उड्छन् होइन। अनि उडेर जाने क्रममा चाहिँ अब त्यहाँ सिद्धिसकेपछि त अनि यिनीहरू खानाको खोजीमा बाहिर निस्किन्छन्। अनि त्यो अपरिपक्व अवस्थाको यो सलह किरा पनि झन्डै तपाईँको यसको 5 देखि 6 हप्ता यसको आयु हुन्छ। अनि त्यसपछि यो अपरिपक्व वयस्कबाट अनि फेरि परिपक्व वयस्कमा यिनीहरू जान्छन्। त्यो परिपक्व वयस्कको पनि तपाईँको 6-7 हप्ता यसको चाहिँ आयु हुन्छ। यसरी समग्रमा भन्दाखेरि सबै जोड्दाखेरि चाहिँ झन्डै यसको अन्डादेखि लिएर यसको यो पूर्ण वयस्कसम्मको आयु चाहिँ 3 महिनाको हुन्छ। यस किराको नियन्त्रणका लागि नेपाल सरकारले समेत विभिन्न प्रयास जारी राखेको छ। प्लान्ट क्वारेन्टाइन तथा विषाती व्यवस्थापन केन्द्रको सक्रियतामा विभिन्न कार्यदल निर्माण गरी काम गरिरहेको छ। यो वर्ष के भयो त भन्दाखेरि ठ्याक्कै यो जेठको 10-12 गतेतिर 8-9 गतेतिर नै भनौँ 8 गतेतिर चाहिँ एम्फोन टाइफोन भन्ने जसलाई हामी चाहिँ एउटा एक किसिमको आँधी हो। त्यसले पानी पनि पार्छ होइन। त्यो आँधीबाट पानी पनि त्यहाँ ल्याइ पुर्यायो। त्यो आँधीको प्रभाव चाहिँ के भयो भने राजस्थानबाट दिल्लीतर्फ मोडियो। मोडिँदाखेरि त्यो राजस्थान क्षेत्रमा भएका यो सलह किराहरू यता दिल्लीतर्फ आयो। आउँदाखेरि त्यतिखेर के चर्चा भयो भने अब यो किरा चाहिँ अब नेपालमा पनि प्रवेश गर्छ कि भन्ने खालको निकै चर्चा परिचर्चा भयो। अनि त्यसपछि तुरुन्तै नै हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयले मेरो संयोजकत्वमा एउटा प्राविधिक कार्यदल गठन गर्यो। यसको सम्भावित आगमन र यदि अब आगमन भइहाल्यो भने त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर एउटा राय सुझाव अथवा सुझाव दिनको लागि एउटा प्राविधिक कार्यदल गठन गर्यो। अनि त्यो प्राविधिक कार्यदलले हामीले अब हाम्रो लागि त पहिलो हाम्रो यो जेनेरेसनकै लागि पहिलो अनुभव भएको हुनाले हाम्रो प्राविधिक कार्यदलले हामीले सम्भावित देशहरू यो किरा सलह किरा भएका अथवा दुःख दिइरहेका होइन यसको व्यवस्थापनमा पहिले धेरै लामो अनुभव बटुलेका देशहरूको एक्सपर्टसँग पनि हामीले सल्लाह गऱ्यौँ अथवा छलफल गरियो। मिटिङ बस्यौँ हामी जुमबाट नै मिटिङमा बस्यौँ होइन। अनि त्यस्तै गरेर हाम्रो एफएओको हेडक्वार्टर रोममा छ। उसले धेरै लामो समयदेखि यो अफ्रिकन कन्ट्रीहरूमा यो भारत पाकिस्तानमा चाहिँ उसले काम गरिरहेको छ यो सलह किरामा र उसले एउटा एप पनि डेभलप गरेको छ, सफ्टवेयर पनि डेभलप गरेको छ यसको मोनिटरिङ गर्नको लागि। अनि त्यहाँको एक्सपर्टहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। कुराकानी गर्दाखेरि अब अहिलेको अवस्थामा तत्कालै चाहिँ नेपालमा यो प्रवेश गर्ने सम्भावना छैन भन्ने उहाँहरूले भन्नुभयो। अनि हामीले त्यो सबै कुराहरूको विश्लेषण गर्दाखेरि चाहिँ अब नेपालमा आउँदैन भनेर त्यतिखेर चाहिँ तत्कालको लागि चाहिँ यसको सम्भावना चाहिँ टरेको छ। तर हामी पूर्ण तयारीका साथ नेपाल चाहिँ सम्पूर्ण तयारीका साथ चाहिँ बस्नुपर्छ भनेर हामीले प्रतिवेदनमा उल्लेख गरेका थियौँ। नभन्दै के भइदियो भने त्यो एम्फोन टाइफोनको प्रभाव चाहिँ 4-5 दिनभन्दा बढी रहेन होइन। अनि त्यो दिल्लीमा आइसकेपछि त्यसको प्रभाव हट्यो। त्यसपछि त्यो वायुको चाप चाहिँ दिल्लीबाट मध्य प्रदेश हुँदै उता पूर्वतिर मोडियो। मोडिँदाखेरि अब हामी कहाँ चाहिँ अब सम्भावना टर्यो भन्ने चाहिँ हामीलाई लागेको थियो। तर के भइदियो भने एकदमै यो तपाईँको असारको त्यही 12 गतितिर 11देखि 12 गतितिर चाहिँ त्यो वायुको चाप चाहिँ यता नेपालतिर फर्क्यो। हावाको दिशा त्यो हावाको दिशा सँगसँगै यो किरा चाहिँ गइरहेको थियो होइन। ठ्याक्कै यता नेपालतिर भारतको बिहार हुँदै नेपालतिर चाहिँ त्यो प्रवेश गर्यो। अब किन नेपालमा चाहिँ त्यो ठुलो सङ्ख्यामा आएन भन्ने कुरा जुन यहाँको जिज्ञासा छ। राजस्थानबाट आउँदाखेरि त्यो ठुलो झुन्ड थियो,
धेरै ठुलो झुन्ड थियो। यहाँले भने जस्तै तपाईँको त्यो 4-5 करोडको हाराहारीको सङ्ख्याको झुन्ड थियो। अनि भारतले चाहिँ यसको नियन्त्रण र व्यवस्थापनको लागि धेरै ठुलो प्रयास गर्यो र जब यो चाहिँ तपाईँको प्रयागराज र अमृतगञ्ज भन्ने ठाउँ छ, ठ्याक्कै त्यो बिहारसँग जोडिएको, बिहारको पल्लो भाग, दक्षिणी भाग क्षेत्र पर्छ त्यो। त्यहाँ आइपुगेपछि चाहिँ यो मौसममा चाहिँ अकस्मात परिवर्तन भयो। हावाको चाप र हावाको दिशामा परिवर्तन हुने बित्तिकै यो चाहिँ धेरै वर्षपछि यो चाहिँ तपाईँको अनयुजुअल अवस्था भन्छन् क्या यसलाई, यो चाहिँ असामान्य अवस्था भनौँ न नेपालीमा भन्दाखेरि असामान्य अवस्था। यो चाहिँ तपाईँको धेरै वर्षको अन्तरालमा यस्ता खालका असामान्य अवस्थाहरू आउँछन्। यो वर्ष आइदियो र त्यसले गर्दाखेरि स्वाट्ट 2 दिनमै नेपालभित्र प्रवेश गर्यो। यस किराको आगमन तथा बिगबिगी भएको क्षेत्रमा सङ्घ, प्रदेश र स्थानीय तहहरूसँगको सहकार्यमा केन्द्रले द्रुत गतिमा काम अगाडि बढाइरहेको छ। विज्ञहरूले नेपालमा सलह आउन नसक्ने अनुमान गरे पनि यति बेला नेपालमा सलह प्रवेश गरिसकेको अवस्था छ। तथ्यगत पूर्वानुमानको आधारमा सलह किराको नियन्त्रणको तयारी गर्नुपर्ने भएकाले पूर्वानुमान गर्ने क्षमताको विकास गर्न केन्द्रले काम गरिरहेको छ। हामीले प्रादेशिक स्तरमा चाहिँ टास्क फोर्सहरू गठन गर्ने र यो सलह किरा व्यवस्थापनको लागि आवश्यक पर्ने जति पनि स्रोत साधनहरू छ त्यसको चाहिँ व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ रेडी टु मुभ, किरा नेपालमा प्रवेश गर्ने बित्तिकै त्यसलाई व्यवस्थापन गर्नको लागि तयारी अवस्थामा रहनको लागि चाहिँ एउटा टास्क फोर्स गठन र त्यहाँ चाहिँ एक्सन टिम गठन गरेर तयारी अवस्थामा बस्नुपर्छ भने त्यो अनुसारको हामीले त्यहाँ रिपोर्टमा लेखेर दिएका छौँ। त्यस्तै स्थानीय निकायमा पनि त्यसरी नै। अनि हाम्रो सङ्घीय सरकार अन्तर्गत रहेको जस्तै हामी प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र छ, यो केन्द्रले चाहिँ खास गरी सूचनाहरू सङ्कलन गर्ने होइन, विभिन्न देशहरूमा चाहिँ यो सलह किराको अवस्था के छ, मुख्य गरेर भारतमा होइन हामीसँग चाहिँ प्रत्यक्ष प्रभाव चाहिँ भारतमा भएको सलह किराको उपस्थिति र त्यसको मुभमेन्ट त्यो कतातिर गइरहेको छ त्यसले चाहिँ धेरै ठुलो प्रभाव पार्ने भएको हुनाले हामीले चाहिँ त्यसको पनि अध्ययन गर्ने, विश्लेषण गर्ने। अनि नेपालमा भएको जुन यो अहिलेको मौसमको गतिविधि छ, खास गरी अहिले हामी मौसम तथा जलवायु विज्ञान विभागसँग पनि हामी एकदम क्लोज कोअर्डिनेसनमा छौँ। अहिले भर्खरै पनि मैले हाम्रो यो 3 दिनको प्रक्षेपण मैले हेरिरहेको थिएँ। यो 3 दिन अनि त्यो मौसमको अवस्था र नेपालमा चाहिँ किरा प्रवेश गरिसकेपछि यो कतातिर जान्छ होइन, यसको सूचना, सही सूचना चाहिँ हामीले हाम्रो प्रादेशिक मन्त्रालयहरूमा सम्प्रेषण गर्ने अथवा हाम्रो स्थानीय तहहरूमा सम्प्रेषण गर्ने हामीले त्यो जिम्मेवारी पाएका छौँ। त्यसको लागि एउटा सूचना केन्द्र, सलह किरा सूचना केन्द्र भनेर यहाँ स्थापना भएको छ र हाम्रो साथीहरूमाथि त्यो केन्द्रमा चाहिँ एउटा प्राविधिक टिम छ, त्यसमा चाहिँ हाम्रो नारको साइन्टिस्ट पनि हुनुहुन्छ होइन। अनि हाम्रो योसँग सम्बन्धित अन्य जुन हाम्रो पहिला प्राविधिक कार्यदल गठन भएको थियो त्यो कार्यदलका सदस्यहरू पनि त्यहाँ हुनुहुन्छ। त्यो प्राविधिक कार्यदलले यो सबै कुराको विश्लेषण गरेर सूचना चाहिँ कृषि हाम्रो यो सल्लाह सूचना केन्द्रलाई दिन्छ। अनि सल्लाह सूचना केन्द्रले चाहिँ एडभाइजरी नोटहरू प्रत्येक दिन एडभाइजरी नोटहरू जारी गर्ने, हिजोदेखि नै हामीले त्यो काम सुरु भइसकेको छ। र अहिले सलह किराको अवस्था कहाँ छ, के छ, कुन अवस्थामा छ, यसले कति क्षति पुर्यायो र यो कतातिर गइरहेको छ भन्ने कुराको जानकारी पनि यसले चाहिँ तयारी गरेर हाम्रो मन्त्रालयमा पठाउँछ। अनि मन्त्रालयले चाहिँ सम्बन्धित प्रदेशहरूमा सबै प्रदेशहरूमा चाहिँ यो सूचना चाहिँ गइरहेको छ। मानवको पहुँचभन्दा धेरै टाढा मरुभूमिमा मात्र वंशवृद्धि गर्ने अत्यन्त चलायमान यो किरा कृषि बालीका लागि निकै घातक देखिँदै आएको छ। नेपालमा यति बेला धान रोप्ने बेला भएको छ। हरियो वस्तुमा यो किराले सहजै नोक्सानी पुर्याउन सक्ने देखिन्छ। तत्कालीन अवस्थामा नेपालको सन्दर्भमा सलह नियन्त्रणको लागि विषादीको प्रयोग उपयुक्त नभएको विज्ञहरूले बताएका छन्। हाम्रो देशमा पनि यो प्रयोग गर्न सकिन्छ कि सकिँदैन भन्ने धेरै विज्ञहरूले अहिले कुरा उठाइरहनु भएको छ, मिडियाहरूले पनि कुरा उठाइरहनु भएको छ। नेपाल किन चाहिँ ढिलो गर्यो, रासायनिक विषादीको प्रयोग गर्न किन ढिलो गर्यो, यसलाई नियन्त्रण गर्न किन ढिलो गर्यो भन्ने कुराहरू पनि आएको छ। हामीले चाहिँ पर्खर हेर यसको चाहिँ यसले कतिसम्म यसले नोक्सान गर्छ होइन। यो नोक्सानको स्तरभन्दा विषादी प्रयोग गर्दाखेरिको नोक्सानको स्तर चाहिँ तपाईँको बढी हुने सम्भावना हामीले देखेका छौँ। हिजो मात्रै हामीले काठमाडौँको आकाशमा हेऱ्यौँ, किरा आउँदाखेरि हाम्रा धेरै चराहरूले त्यो किरा खाएर चाहिँ त्यसको सङ्ख्याहरू घटाएको अवस्था छ। यदि हामीले रासायनिक विषादीको प्रयोग गऱ्यो भने त्यो किरा विषादीयुक्त किरा खाएर
हाम्रो चराहरू पनि मर्ने सम्भावना हुन्छ। अनि त्यसको साथसाथै अब हाम्रो खेती प्रणाली हेरौँ न, हाम्रो घर हुन्छ होइन, घरको नजिकै तरकारी खेती हुन्छ, त्यहीँ नजिकै धान लगाएको हुन्छ, त्यहीँ नजिकै मकै लगाएको हुन्छ। यदि हामीले हेलिकप्टर लगाएर यदि विषादी छर्न थाल्यो भने अवस्था के हुन्छ? पुरै वातावरण तपाईँको प्रदूषण हुन्छ होइन। हाम्रो यो मानव स्वास्थ्यमा त्यसले प्रतिकूल असर पार्छ। यो चाहिँ अब मरुभूमिको किरा हो होइन, यसलाई हामी मरुभूमि सलह पनि भन्छौँ। त्यो मरुभूमिमा जब यो त्यहाँबाट त्यो मरुभूमिमा अन्डा पार्छ होइन, यसको बच्चाहरू निस्किन्छ होइन, अनि यो अपरिपक्व वयस्क अवस्थामा पुग्छ, अनि मात्र अनि यसले चाहिँ आफ्नो उडान भर्ने हो। अनि जब यसले उडान भर्छ, यो चाहिँ धेरै जसो यो मरुभूमिको क्षेत्रमा हुने भएको हुनाले त्यहाँ जे भेटिन्छ यसले त्यही खान्छ। किन मरुभूमिमा त धेरै वनस्पतिहरू तपाईँको ठुल्ठुला रुखहरू हुँदैन, त्यहाँ जे बुट्यानहरू, हरिया बुट्यानहरू जे भेट्छ यसले त्यही खान्छ त्यहाँ। तर अब अहिले यहाँ हाम्रो नेपालको परिस्थितिको विश्लेषण गर्दाखेरि चाहिँ नेपाल त अहिले यतिखेर हाम्रो यो वर्षा सिजन छ, तपाईँ तराईमा जानुहोस् त्यहाँ हरियाली छ होइन, पहाडमा जानुहोस् त्यहाँ हरियाली छ, सबैतिर हरियाली छ नि यहाँ त। अनि यसको अहिले हामीले विश्लेषण गरिरहेका छौँ। यो विगत 3-4 दिनदेखिको विश्लेषण हेर्दाखेरि यसले चाहिँ अहिले हाम्रो यहाँ नेपालको उसमा चाहिँ मकै बालीलाई चाहिँ यसले बढी मन पराएको देखिन्छ। अब धान बालीमा चाहिँ यो बसेको छैन, अहिलेसम्म चाहिँ यो धान बालीमा बसेर यसले दुःख दिएको छैन। र जहाँ जहाँ यसले बसेको छ र जहाँ अलिकति क्षति पुर्याएको छ त्यो चाहिँ मकै बाली र केही तरकारी बालीहरूमा चाहिँ यसले क्षति पुर्याएको देखिन्छ। यसले अरू केही पनि पाएन भने त धान त खाइहाल्छ। अहिलेसम्मको हाम्रो विश्लेषणमा चाहिँ यसले धान बालीमा चाहिँ यसले अहिले बसेको छैन, यसले नोक्सान काहीँ पनि गरेको छैन। र हामीलाई डर चाहिँ कहाँनिर छ भने अहिले जहाँ धान रोपाइँ भइसकेको छ त्यहाँ चाहिँ हामीले डराउनु पर्ने अवस्था छैन, किनभने त्यहाँ भर्खरको सानो बिरुवाहरू छन् र त्यो सानो बिरुवा बस्यो भने पनि अब त्यो लत्रिएर चाहिँ त्यो पानीमा पर्छ। खेतमा अहिले भर्खर रोपाइँ गरेको खेत त चिसो छ, त्यहाँ पानी पनि छ होइन, आकाशबाट पानी पनि परिरहेको अवस्था छ। अहिले चाहिँ ब्याडमा, धानको ब्याडमा चाहिँ कथम कदाचित यो त्यहाँ पुग्यो भने, त्यहाँ गयो भने चाहिँ, त्यहाँ बस्यो भने चाहिँ यसले धानको ब्याड चाहिँ अलिक सुक्खा हुने भएको हुनाले त्यसलाई चाहिँ क्षति गर्न सक्छ। सलह धेरै पोसिलोयुक्त किरा भएकाले जालमा पारेर पंक्षीहरूलाई दानाको रूपमा पनि प्रयोग गर्न सकिन्छ। सलह आउँदै गरेको अवस्थामा कुनै पनि माध्यम जस्तै ठुल्ठुलो आवाज, धुवाँ आदिको प्रयोगबाट बस्न बाधा पुर्याई झुण्डलाई अन्यत्र मोडिदिन सकिन्छ। नर्सरी, करेसाबारी जस्ता साना क्षेत्रफलमा हुने खेतीलाई झुल वा जालीले छोपेर पनि जोगाउन सकिन्छ। मुख्य कुरो अहिले के छ भने जुन अहिले सानसाना झुण्डहरू नेपालमा प्रवेश गरेको छ नि, पहिला हामीले यसको प्रकृति, यसको अहिले यो किराले जुन देखाएको आनी बानी छ नि, त्यसको चाहिँ हामीले विश्लेषण गर्नुपर्छ व्यवस्थापन गर्दाखेरि। अब एकैचोटि रासायनिक विषादी प्रयोग गर्ने भन्दाखेरि फेरि भोलि त्यसले एउटा अर्को नकारात्मक प्रभाव पार्न सक्छ। त्यही भएर अहिले हामीले पर्खर हेरेको अवस्थामा छौँ अहिले हामी अहिलेसम्म पनि, किनभने यो किराहरू एक ठाउँमा बसिरहेको छैन। एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँमा यिनीहरूले चाहिँ आफ्नो मुभमेन्टलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ र यसले धेरै क्षति पनि यसले अहिलेसम्म पुर्याएको अवस्था छैन। त्यो भएको हुनाले यसलाई हामीले पहिलो काम चाहिँ हामीले के भनेका छौँ भने यो किरालाई चाहिँ सम्भावित जहाँ आउन सक्ने सम्भावना छ त्यहाँ चाहिँ यसलाई बस्न नदिने होइन, यसलाई ठुल्ठुलो आवाजहरू निकालेर यसलाई तर्साउने के बस्न नदिने। फेरि यो बसिसकेपछि चाहिँ यसलाई फेरि भगाउनलाई फेरि धेरै मिहिनेत गर्नुपर्छ। त्यही भएर बस्नुभन्दा अगाडि नै यो के गर्छ भने तपाईँको 1-2 फनको त्यो सम्बन्धित जहाँ उसलाई बस्न खोजेको त्यो ठाउँमा 1-2 राउन्ड यसले लगाउँछ अनि मात्र यो बस्छ। त्यति नै बेला हामीले यसलाई चाहिँ ठुल्ठुलो आवाज, टिन ठटाएर हुन्छ कि होइन, थाल भाँडाहरू नै ठटाएर हुन्छ कि, अथवा तपाईँको यो साउन्ड बक्सहरू नै होइन ठुल्ठुलो आवाजले बजाएर हुन्छ कि, अथवा तपाईँको मोटरसाइकलको त्यो साइलेन्सर निकालेर बजाइदियो भने पनि ठुलो आवाज आउँछ नि, हो त्यस्तो खालको आवाजले पनि यो तर्सिने भएको हुनाले र हामीले कराएर होइन ताली ठटाएर पनि धेरै मानिसहरू जम्मा भएर त्यो गर्दाखेरि पनि यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान्छ। अब अहिलेको के छ भने हावाको जुन गति छ, वायु छ अहिले यो पूर्वबाट पश्चिमतिर गइरहेको छ। यदि हामीले यसरी त्यसलाई तर्साएर भगायो भने यो बिस्तारै बिस्तारै हाम्रो पश्चिमी दिशाबाट यो बाहिरिने सम्भावना छ। अहिलेको ट्रेन्ड हेर्दाखेरि यो पश्चिमतिरै लागिरहेको अवस्था छ। अब अर्को चाहिँ उपाय चाहिँ के छ भने अब अघि मैले धानको ब्याडको पनि कुरा गरेँ नि, यो धानमा भर्खरै रोपेको धानमा चाहिँ यसले त्यति धेरै नोक्सान पुर्याउने लक्षण देखिएको छैन अहिलेसम्म। आज 5औं दिन भयो। ब्याडमा चाहिँ एक गरी बस्दियो भने रोप्नको लागि नै समस्या पर्ने भएको हुनाले ब्याडलाई चाहिँ जोगाउनको लागि अघि मैले भनेकै तरिका पनि गर्न सकिन्छ। त्यसको साथसाथै हामीले यो धुवाँ ब्याडको वरिपरि
धुवाँ लगाइदिने, आगो बालेर धुवाँ लगाइदियो भने त्यो यसले धुवाँ चाहिँ यसले मन पराउँदैन, यो चाहिँ भागेर जान्छ। त्यस्तै गरी अर्को तरिका चाहिँ तपाईँको प्लास्टिकले हामीले ढाक्न सक्छौँ अथवा कपडाले नै हामीले ढाक्न सक्छौँ होइन। त्यो आउन बस्न लाग्यो भनेपछि सट होइन कपडाले ढाकेर पनि गर्न सकिन्छ। प्रदेश सरकारहरूले पनि अब हामीले यताबाट पठाएका सूचनाहरूलाई चाहिँ त्यहाँ सम्बन्धित निकायहरूमा पठाउने, कृषक दाजुभाइ दिदीबहिनीहरूलाई त्यो सूचनाहरू प्रसारण गर्ने र यदि विषादी यसको व्यवस्थापनको कुरा जब जोडिन्छ अब विभिन्न उपायहरू छन् नि, अरू उपायहरूले काम गरेन र रासायनिक विषादीकै नै प्रयोग गर्नुपर्ने अवस्था आयो भने कुन विषादी प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कुन चाहिँ स्रोत साधनहरूको प्रयोग गर्ने भन्ने कुराहरू त्यो हाम्रो प्रतिवेदनमा, प्राविधिक प्रतिवेदनमा हामीले उल्लेख गरेका छौँ। अनि त्यो अनुसार उहाँले त्यसको तयारीहरू गर्ने, त्यसको व्यवस्थापन गर्ने र यदि विषादीको प्रयोग गर्नु पर्यो भने कुन बेला गर्ने, कसरी गर्ने भन्ने कुराहरू त्यो सबैको सूचना चाहिँ अहिले हामीले सातै प्रदेशहरूमा हामीले पठाइसकेका छौँ। सलह नियन्त्रणको लागि एकैपटक धेरै क्षेत्रफलमा विषादीको प्रयोग गर्नुपर्ने भएमा पानी मिसाउन नपर्ने अल्ट्रा लो भोल्युम सविन्यासको प्रयोग गर्नुपर्छ। सलह किरा व्यवस्थापनको लागि नेपाल सरकारले स्थानीय तह तथा सरकारवालालाई अनुरोध गरेको छ। किराको बिगबिगी भएको क्षेत्रमा द्रुत कार्य समूह गठन गरी काम गर्ने, सलह फोकल बिन्दु तोकी केन्द्र तथा स्थानीय तहहरूमा जानकारी गराउने, कृषि ज्ञान केन्द्रहरू मार्फत प्राविधिक सूचनाहरू दिई कृषकहरूलाई सुसूचित गर्ने लगायतका कामका लागि सरकारले अनुरोध गरेको छ। साथै विषादी लगायतका वस्तुको तयारी र विषादी छर्ने व्यक्तिको व्यवस्थापन गरी तयारी अवस्थामा राख्न समेत भनिएको छ। सलह किरा नियन्त्रणको लागि राज्यले गर्ने प्रयाससँगै कृषक र समुदायको पनि भूमिका महत्त्वपूर्ण हुन आउँछ। एउटा किसानले आफ्नो बाली जोगाउन मात्र सानो प्रयास गर्ने हो भने सलह जस्ता प्रकोपको सामूहिक समाधान खोज्दै कृषि क्षेत्रमा हुन सक्ने क्षतिलाई रोक्न सकिन्छ। दर्शकवृन्द, धेरै व्यक्तिहरू यति बेला देशभरका विभिन्न क्वारेन्टाइनमा बसिराख्नु भएको छ। राज्यले पनि कोरोना सङ्क्रमणको दृष्टिकोणबाट बाहिर जिल्लाबाट र विदेशबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखेर कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरणका लागि एक किसिमको प्रयास गरिरहेको छ। यद्यपि क्वारेन्टाइनको विषयमा विभिन्न खालका विवाद र गुनासाहरू आउने क्रम रोकिएको छैन। यसै सम्बन्धी तयार पारेको यो एक रिपोर्ट। क्वारेन्टाइन कोरोना भाइरस सङ्क्रमणको शङ्काको घेरामा रहेका व्यक्तिलाई सुरक्षित राख्नको लागि अस्थायी रूपमा व्यवस्था गरिएको एक ठाउँ हो। कोरोना भाइरस मानिसको आँखाले नदेखिने भएको हुनाले कुनै पनि सङ्क्रमित ठाउँबाट आएका व्यक्तिहरूलाई शङ्काको घेरामा राखी उनीहरूको उपचार अस्थायी रूपमा रहेको क्वारेन्टाइनमा राखेर गरिन्छ। बाहिरबाट आएका व्यक्ति सङ्क्रमित रहेको अवस्था रहेछ भने क्वारेन्टाइनमा राख्दा समाज सङ्क्रमित हुनबाट रोक्न सकिन्छ। साथै उनीहरूको उपचार तत्कालै सुरु गर्न सकिन्छ। सङ्क्रमण नदेखिएका व्यक्तिहरूलाई सुरक्षित परिवारमा जान र बस्न सक्ने वातावरण बनाउन सहज पनि हुन्छ। तसर्थ कोरोना रोकथाम र नियन्त्रणको लागि क्वारेन्टाइनमा बस्नु निकै महत्त्वपूर्ण हुन्छ। क्वारेन्टाइनमा राखिएका मानिसहरूको तुरुन्तै परीक्षण गर्ने व्यवस्था र व्यवस्थित बसोबासको व्यवस्था हुन जरुरी रहन्छ। जतिसक्दो छिटो परीक्षण गर्न सकियो सङ्क्रमण रोक्ने तथा छिटोभन्दा छिटो ट्रेसिङ गर्न सजिलो हुन्छ, जुन समाजमा हुने सङ्क्रमण रोक्ने महत्त्वपूर्ण आधार पनि हो। क्वारेन्टाइनमा कुनै व्यक्ति सङ्क्रमित रहेको अवस्थामा यसको मापदण्ड पूर्ण रूपमा पालना गरिनुपर्छ, अन्यथा उक्त क्वारेन्टाइनमा रहेका सबै मानिसहरूमा सङ्क्रमण फैलन सक्छ। यसकारण क्वारेन्टाइन अति उच्च जोखिम रहेको हुँदा उच्च सतर्कता बीच सञ्चालित हुनुपर्दछ। नेपालमा कोरोना सङ्क्रमित करिब 94% व्यक्तिहरूमा कुनै पनि लक्षण नदेखिएको विज्ञहरूले बताएका छन्।
यो अवस्थामा पहिलो पटकको परीक्षणबाट नेगेटिभ देखिए पनि संक्रमित नभएको भन्न सकिने अवस्था नरहने भएकाले निश्चित समयसम्म क्वारेन्टाइनमा रहेका व्यक्तिहरू बीचको शारीरिक दूरीलाई तोकिएको मापदण्ड अनुसार पूर्णतः पालना गर्नुपर्छ। तर कतिपय अवस्थामा स्थानीय प्रशासनको आँखा छलेर क्वारेन्टाइनको साटो घरमा गएर बसेका थुप्रै सूचनाहरू प्राप्त हुने गरेका छन्, जुन संक्रमणको दृष्टिकोणले निकै घातक हुन सक्छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूमा कोरोना भाइरस मात्र नभएर अन्य विभिन्न सरुवा रोगहरू पनि हुन सक्छन्। यस प्रकार सञ्चालित क्वारेन्टाइनहरूबाट कोरोना संक्रमित हुने सम्भावना त पक्कै छ नै, सँगसँगै अन्य विभिन्न रोगहरू पनि एक अर्को बीच संक्रमण हुने उच्च सम्भावना हुन्छ। यसतर्फ पनि उत्तिकै ध्यान दिन जरुरी छ। साथै उनीहरूमा अन्य रोगको पनि संक्रमण हुने सम्भावना रहन्छ। शौचालय, बस्ने कोठाहरू, फोहोर पानीको कारण निरोगी व्यक्ति 15-20 दिनको क्वारेन्टाइनको बसाइबाट बिरामी भएर घर पुग्नुपर्ने अथवा अर्को सरुवा रोग लागेर जानुपर्ने वातावरण पनि हुन सक्ने हुन्छ। हाल देशभर रहेका क्वारेन्टाइनमा करिब 40,000 व्यक्तिहरू रहेका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू घर फर्कन त थालेका छन्, तर पनि यो विषयमा व्यक्तिगत तवरबाट समेत सचेत हुन जरुरी छ। तपाईँ एकजना व्यक्ति क्वारेन्टाइनबाट हेलचेक्रै तरिकाले परिवारसँग पुग्नुभयो भने तपाईँको परिवार हुँदै समग्र समाज र देशलाई नै गम्भीर अवस्थामा पुर्याउन सक्छ। तसर्थ विदेशबाट आएपछि र बाहिरी जिल्लाबाट आएपछि अनिवार्य क्वारेन्टाइनमा बस्ने गरौँ। दर्शकवृन्द, सलह नियन्त्रणको लागि व्यक्तिगत प्रयास निकै महत्त्वपूर्ण हुन आउँछ। राज्यले विभिन्न खालका प्रतिकार्यका कार्यहरू त गरिरहेको छ, तर व्यक्तिगत कार्य अथवा व्यक्तिगत सतर्कता पनि यति बेला निकै महत्त्वपूर्ण हुन आउँछ। विशेष गरी अन्न भित्राउने र अन्न लगाउने बेलामा नेपाल प्रवेश गरेको सलहकिरा रोकथामका लागि व्यक्तिगत तवरबाट कृषकले र सामूहिक तवरबाट समुदायबाट पनि केही प्रतिकार्य गर्न सकेको खण्डमा यसबाट हुन सक्ने क्षतिलाई हामीले न्यूनीकरण गर्न सक्छौँ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता अर्को विषयका साथ यहाँहरूमाझ उपस्थित हुन्छौँ। जहाँ हुनुहुन्छ त्यही सुरक्षित रहनुहोला। आफ्नो व्यक्तिगत ख्याल गर्दै परिवारको सुरक्षामा पनि ध्यान दिनुहोला। तब मात्र हामीले कल्पना गरेको सबैको सुरक्षित नेपाल निर्माण गर्न सकिन्छ। नमस्ते।